am Susang, aka Ozil. Ajaje ma laure ko nepop ko batu gauna gairheko chu. Jo Nepali ma bolcha, nepop ma bichcha, Nepali kukur jab angrejima ma bhukcha, tato na charo, tacho mero paro. खोल्छु तुतुनो निस्किन्छ शब्दको चट्टानो मेरो भोलि जस्तो गोली सुन त क्रान्तिकारी हेर नेपमा आएर क्रान्तिकारी सेर फेरो मेरो कुण्डली त निकै अप्ठ्यारो ज्योतिषीले भन्छ साढे सातको दशा सब मेरो हरेक मङ्गलबार बिहान चढ्नु पर्ला लड्डु पैसाले नि हड्डु पारिसक्यो मारिसक्यो गीत गाएको पैसाले आउँदैन जब कट्टु कसरी म बिक्ने होला कहिलेसम्म टिक्ने खाने पाइके स्वागनिक धेरै माग चिक्ने भोक मरि चोक बढी बोकी काली टोक गरी खोजे हिँड्ने नोक गरी पाइन मैले केही पनि खुट्टा तान्ने खुट्टाहरू टर्न नचिन्छै पनि झिप्पीले खन्यो नेपको बाटो नेपी खनायो अल्कट तातो वाइबीले चलायो त्यसमाथि गाडी गाडीको भित्र लाउरे सवारी झिप्पीले खन्यो नेपको बाटो नेपी खनायो अर्को त तातो वाइबीले चलायो त्यसमाथि गाडी गाडीको भित्र लाउरे सवारी चाडा मेरो जिप्रोमा सुन पानी छर्ग बढ्छ उत्तेजना गराउने सम्पर्क कलियुगको ब्रह्मचारी जति सबैलाई ब्रह्म पारी अप्सर राख प्रश्न बारी काखमा राखी मस्तो पारी शब्दको भिकारी चिल्लो गाडी रानीको वा वामा राजनीतिको गन्ध छिरो नेपको हावामा अब आआफ्नो सिमाना सबले भागलाई सिंहासन कुची कुचीको काची छैन मेरो चाखलाई मेरो टाउको माथि चहलाइदिन्छु मुन्टो बङ्गाइदिन्छु बिच देखाइदिन्छु त्यसको बिया बाउको नेपाली गाउको चलन मलम गाउन त्यो कलम चलाउको बाबु खाए पेटी सुटोले काठीले छोडी बने छोड्दै सुन उसको टुपक पिएर सेकी मुन्टो सपना थिए ठुलो मान्छे बनाउने बने इन्जिनियर नेपको बाटो बनाउने बने इन्जिनियर नेपको बाटो बनाउने यो बने इन्जिनियर नेपको बाटो बनाउने